रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतसँगको सीमा विवादबारे संसदमा पेश भएको संकल्प प्रस्तावमाथि पुनः बहस हुँदै सीमाबारे उच्च स्तरीय छलफल हुने सम्भावना भने न्यून। कोरोना भाइरस संक्रमणका कारण चीन र भारतमा निर्भर नेपाली अर्थतन्त्र समेत प्रत्यक्ष प्रभावित हुने क्रम सुरु, आर्थिक वृद्धिको लक्ष्यमा समेत असर गर्ने। ललितपुरको गोदावरी नगरपालिकाभित्र 29वटा क्रसर उद्योग मापदण्ड विपरीत सञ्चालनमा, स्थानीय जनप्रतिनिधि उद्योगीकै पक्षमा। अमेरिकाद्वारा अफगानिस्तानमा रहेका आफ्ना सेना फिर्ता लैजान सुरु, अफगानिस्तान शान्तितर्फ उन्मुख भएको विश्लेषण। र प्रिमियर लिग फुटबलमा लेस्टर सिटीको शानदार जित, दोस्रो स्थानको म्यान्चेस्टर सिटीमाथि दबाव बढ्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। भारतले गत नोभेम्बरमा जम्मू कश्मीर र लद्दाखलाई विभाजित भएको देखाउन जारी गरेको नक्सामा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरालाई पनि आफ्नो भूमिका रूपमा समावेश गरेको थियो। नोभेम्बर 2 कार्तिक 16 मा जारी गरिएको नक्सामा उसले सेना राख्दै आएको नेपाली भूमिलाई औपचारिक रूपमा आफ्नो नक्सामा राखेपछि नेपालमा विरोध सुरु भयो। त्यसैबेला प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा सर्वदलीय बैठक बोलाएर सीमा नाकाबारे छलफल गर्नुभयो। संसद र त्यसका समितिहरूमा पनि यो विषयले चर्चा पायो। संसदीय समितिहरूले मन्त्री, सरकारी अधिकारी तथा सीमाविदलाई बोलाएर सो भूमि फिर्ताको पहल गर्न र तत्काल कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक गर्न निर्देशन समेत दिए। यो विषय टुङ्गोमा नपुगेपछि अब संसदमा पुनः बहस हुने भएको छ। सत्तारूढ नेकपा सांसद खगराज अधिकारी प्रस्तावक र रामकुमारी झाँक्री समर्थक रहेको संकल्प प्रस्तावमा सम्भवतः 29 गते बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा यसबारे छलफल हुने भएको छ। नेपालको भूमि फिर्ता ल्याउन पहल गरियोस् भन्ने उद्देश्यले प्रस्ताव गरिएको नेकपा सांसदहरूको भनाइ छ। संसदमा पेश भएको संकल्प प्रस्तावमा भारत सरकारले नेपालको दार्चुला जिल्लाको कुटियान्दी र लिम्पियाधुरा क्षेत्र समावेश गरी भारतको नक्सा प्रकाशित गरेपछि सर्वदलीय बैठकबाट नेपालको भूभाग कसैबाट कुनै प्रकारले हडप्ने काम नहोस् भन्ने अडान कायम गरी नेपाल सरकारलाई निर्देशन गरेकाले कूटनैतिक र अन्य पहल कदमी गरी नेपालको भूभाग कायम गर्न र कालापानी क्षेत्रमा रहेको विदेशी सेना हटाउन आवश्यक भएकाले सो संकल्प प्रस्ताव पेश गरिएको उल्लेख छ। कार्तिक 23 गते प्रधानमन्त्री ओलीले बालुवाटारमा सर्वदलीय र सर्वपक्षीय बैठक बोलाउनु भएको थियो। यसैबीच सीमाबारे उच्चस्तरीय छलफल हुने सम्भावना न्यून देखिएको छ। परराष्ट्र मन्त्रालयले सीमाबारे अध्ययन गर्न कर्मचारीको नेतृत्वका समितिलाई क्रियाशील बनाएको छ। सीमानाबारे प्रधानमन्त्री तहमा नभए परराष्ट्र मन्त्री स्तरीय छलफल होला भन्ने आकलन गरिएका बेला मन्त्री परिषद बैठकले मङ्सिर 3 गते नेपाल भारत सीमा निरीक्षण समिति र नेपाल चीन सीमा निरीक्षण समिति गठन गरेको थियो। समितिले काम जारी राखेको भन्दै सरकारले आगामी असारसम्मका लागि म्याद थप गरेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले कालापानी, लिपुलेख र लिम्पियाधुराबाट नेपाल र भारत बीच पछिल्लो समय कुनै कुराकानी नभएको उल्लेख गर्नुभयो। कोरोना भाइरस संक्रमणका कारण चीन र भारतमा निर्भर नेपाली अर्थतन्त्र समेत प्रत्यक्ष प्रभावित हुँदै गइरहेको छ। कोभिड-19 को प्रभावका कारण पर्यटन बजार सुस्त हुँदा उद्धार लगायत पर्यटकीय गतिविधिमा अत्याधिक प्रयोग हुने हेलिकप्टर उडान समेत 70% घटेको छ। आर्थिक रूपमा व्यवसायीहरूले दैनिक 1 करोड 25 लाख रुपियाँले कारोबारमा कमी आइरहेको बताएका छन्। आन्तरिक उडानमा रहेका निजी हेलिकप्टर वायु सेवा सञ्चालकहरूको संगठन आह्वानका प्रवक्ता योगराज कडेलले गत वर्षको यही सिजन अर्थात् मार्च महिनाको दाँजोमा यसपटक हेलिकप्टर चार्टर उडान 70%ले घटेको छ। उहाँका अनुसार यो दर अझै बढ्ने क्रममा रहेको छ। उहाँले भन्नुभयो, खास पर्यटकीय सिजन सुरु भइसकेको छैन। एभरेस्ट एयरका सिइओ समेत रहनुभएका उहाँले भन्नुभयो, अहिले सिजन सुरु नहुँदै हेलिकप्टर जति घण्टा उड्नुपर्ने हो त्यति पनि उड्न पाएका छैनन्। नेपालमा अप्रिलमा उच्च हिमाली भेगमा पर्यटकहरू पदयात्रा तथा हिमाल आरोहणका लागि आउने क्रम
मुख्य सिजन हो। यो सिजनमा हेलिकप्टर चार्टर अत्याधिक हुन्छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपालमा हाल 10 वटा निजी हेलिकप्टर कम्पनी उडानमा रहेका छन्। सरकारले कोरोना भाइरसबाट अति प्रभावित मुलुकबाट आयात हुने प्याकेजिङ प्रडक्टमा कडाई गर्ने भएको छ। ती मुलुकबाट आयात गर्दा रोगको जोखिम बढ्न सक्ने जनाउँदै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गृह कार्य अघि बढाएको हो। प्याकेजिङ प्रडक्ट आयातका लागि खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागबाट आयात पर्मिट लिनुपर्छ। विभागले आयातकर्तालाई अनौपचारिक रूपमा यसबारे आग्रह गरिसकेको छ। औपचारिक रूपमा निर्णय गर्न मन्त्रालय र विभागबीच छलफल भइरहेको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। महर्जनले भन्नुभयो, चीन, दक्षिण कोरिया, जापान, इरान र इटालीमा बढी समस्या देखिएको छ। अति संक्रमण फैलिएका मुलुकबाट केही कडाई गर्न खोजेका हौं। यसका लागि छलफल भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग पनि यस विषयमा छलफल भइरहेको महर्जनले बताउनुभयो। मन्त्रालयको निर्देशन आए लगत्तै आयात पर्मिट बन्द गरिने उहाँको भनाइ छ। संक्रमण बढी फैलिएका 5 मुलुक मध्ये सबैभन्दा बढी प्याकेजिङ प्रडक्ट चीन, कोरिया र जापानबाट आयात हुने गरेको छ। कोभिड-19 संक्रमणको त्रास बढेसँगै बजारमा भइरहेको मास्क अभाव टार्न सरकारले अब आफै उत्पादन सुरु गर्ने भएको छ। स्वास्थ्य मन्त्रालय र नेपाल चेम्बर अफ कमर्ससँगको सहकार्यमा दैनिक 10,000 थान मास्क उत्पादन हुने गरी तयारी भइरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उपकरण भए उद्योगीले जति पनि मास्क उत्पादन गर्न सक्छौं भनेका छन्। मास्क सहजै उत्पादन तथा बिक्री वितरण गर्न जे जति आर्थिक वा अन्य सहयोग गर्नुपर्छ त्यसका लागि हामी तयार छौं। चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठका अनुसार मास्क उत्पादनका लागि कच्चा पदार्थको व्यवस्थापन भइसकेको छ। कोभिड-19 को प्रकोप देखिए राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उपकरण र जनशक्तिले थेग्न नसक्ने अवस्था छ। कुनै न कुनै ठाउँमा सहारा दिनुपर्ने र जनशक्ति बढाउनु पर्ने स्थिति रहेको त्यहाँ कार्यरत प्राविधिकहरू बताउँछन्। प्रयोगशालामा कोभिड-19 परीक्षणका लागि दैनिक 1-2 वटा नमुना आउने गरेको छ। प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले भन्नुभयो, हाल हामीसँग दिनहुँ करिब 100 र सातामा 500 नमुना परीक्षण गर्न सक्ने स्थिति छ। अहिलेको कोभिड-19 परीक्षणमा 5 जना मात्र खटिएका छन्। जनशक्ति ज्यादै न्यून छ। हाल करिब 1500 जनाको नमुना परीक्षण गर्न सक्ने रसायन मात्र प्रयोगशालामा छ। एकजनाको परीक्षण गर्दा करिब 10 देखि 15,000 र समूहमा गर्दा 4-5 हजार रुपैयाँ खर्च हुने डाक्टर झाले बताउनु भयो। जनस्वास्थ्य विज्ञहरूले भने संक्रमण फैलिए पूर्व तयारी अभावमा सिस्टम नै अस्तव्यस्त हुने चेतावनी दिएका छन्। धनगढी उपमहानगरपालिकाले फागुन 21 गते आम नगरवासी समक्ष सादर अपील गर्दै सार्वजनिक सूचना जारी गर्यो। कोभिड-19 अर्थात कोरोना भाइरसको संक्रमणबाट बच्न भन्दै जारी गरिएको सूचनामा हल्दी अर्थात बेसार, बोजो र लसुनको सेवन गर्दा संक्रमणबाट बच्न सकिने उल्लेख छ। सर्वसाधारणका नाममा सूचना निकाल्ने धनगढी उपमहानगर एक्लो छैन। अधिकांश स्थानीय तह र जिल्ला प्रशासनले निकालेका यस्ता सूचनामा उल्लेखित तथ्य अपुष्ट र भ्रामक देखिन्छन्। धनगढी उपमहानगरले भने जस्तो बेसार, लसुन र बोजोले संक्रमणबाट बच्न सकिने प्रमाणित तथ्य होइन। कोभिड-19 बारे सामाजिक सञ्जाल र अनलाइन मिडियामा भ्रमपूर्ण सूचना अफवाह भएको भन्दै विश्व स्वास्थ्य संगठनले यस्तो शैलीलाई सूचना संक्रमण अर्थात इन्फोडेमिक भनेको छ। संगठनले लसुनमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने तत्व भए पनि यसैको सेवनले कोभिड-19 बाट बच्न सकिने कुनै आधार नभएको उल्लेख गरेको छ। संक्रमणबाट बचिने नाममा सर्वसाधारणलाई भ्रमित पार्ने सूचना सार्वजनिक रूपमा सामाजिक सञ्जाल र अनलाइन माध्यममा व्यापक भएको भन्दै बीबीसीले एक रिपोर्ट प्रकाशित गरेको थियो। सोही रिपोर्टमा गलत स्वास्थ्य सुझाव हानिकारक हुने उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अब बाँकी प्रसङ्ग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन अनुसार चालु शैक्षिक सत्रको अन्तिम परीक्षा आजबाट सुरु हुँदैछ। मन्त्रालयले कोरोना भाइरस कोभिड-19 फैलन सक्ने भन्दै चैत्र 5 गते भित्र कक्षा 1 देखि 9 सम्मको परीक्षा लिइसक्न निर्देशन दिएको थियो। आधारभूत तह कक्षा 8 को परीक्षा पालिका अन्तर्गत लिइनेछ भने अन्यको विद्यालयले आफू अनुकूल लिनेछन्। त्यस लगत्तै चैत्र 6 देखि 16 गतेसम्म माध्यमिक विद्यालय परीक्षा एसईई हुनेछ। मन्त्रालयले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, नेशनल प्याप्सन अभिभावक महासंघ, शिक्षक महासंघ लगायत सरकारवाला पक्षसँग छलफल गरी परीक्षा अगाडि सार्न निर्देशन दिएको हो।
ललितपुरको गोदावरी नगरपालिकाभित्र 29वटा क्रसर उद्योग मापदण्ड विपरीत सञ्चालनमा छन्। ती सबैलाई मापदण्डभित्र ल्याउनु पर्ने निकाय क्रसर उद्योगकै पक्षमा उभिएका छन्। अझ जनप्रतिनिधिबाटै यस्तो काम भएको पाइएको छ। गोदावरी नगरपालिकाका जनप्रतिनिधि मापदण्ड विपरीतका उद्योगको पक्षमा देखिएका हुन्। उनीहरूले ल्याएको खानी कार्यविधिमा नीतिगत भ्रष्टाचार भएको पाइएको छ। खानी तथा खनिज पदार्थ नियमावली 2056 मा प्राकृतिक स्रोत साधनको दोहन रोक्न राखिएको प्रावधान विपरीत नगरपालिकाको पदाधिकारीले आफू अनुकूल कार्यविधि बनाएको पाइएको हो। गोदावरी नगरपालिकामा जनप्रतिनिधिले चुनाव जित्नु अघि लेले नल्लु क्षेत्रका मापदण्ड विपरीत सञ्चालित खानी तथा क्रसर उद्योग बन्द गर्ने प्रतिबद्धता जनाएका थिए। तर जिम्मेवारी सम्हालेपछि क्रसर तथा खानी व्यवसायीलाई सहज हुने निर्माणमुखी तथा खानीजन्य उद्योग दर्ता व्यवस्थापन नवीकरण तथा खारेजी कार्यविधि 2075 ल्याइएको हो। खानी तथा खनिज पदार्थ नियमावली 2056 नियम 19 को ङमा खनिज पदार्थ भण्डार गर्ने तथा जम्मा गर्ने स्थलमा खनिज कार्यको परिमाणको नाप गर्ने यथोचित यन्त्रहरू राख्नुपर्नेछ। तर कार्यविधिमा यो व्यवस्था हटाइएको छ। त्यस्तै नियमावलीको 19 को च मा भएको भू सतहको सिमाना बाहिर हुने गरी उत्खनन गर्न नपाइने 2 वा 2 भन्दा बढी अनुमति पत्रमा उल्लेखित क्षेत्रको सिमाना जोडिएमा 25 मिटर छोडेर खानी उत्खनन गर्नुपर्ने व्यवस्था छ। तर नगरपालिकाको व्यवस्थामा अहिले यो पनि हटाइएको छ। यसरी जनप्रतिनिधिहरू नै व्यवसायीको पक्षमा देखिएपछि त्यहाँका स्थानीयहरू पनि चिन्तामा परेका छन्। जनकपुर जयनगर कुर्था सडकमा सञ्चालन हुने रेलका लागि आवेदन मागिएको संख्यामा कर्मचारीका लागि एउटा पनि निवेदन परेको छैन। यसले रेल सञ्चालन झन्झन ढिलाइ हुँदै गएको छ। भारतमा रेल सेट बनेको 2 महिना बितिसकेको छ, तर कर्मचारीको टुङ्गो नलग्दा अन्यल बढेको रेल विभागले जनाएको छ। रेल चलाउन फागुन 9 गते रेलवे कम्पनीले 26 जना कर्मचारी करारमा माग गर्दै विज्ञापन खुल्ला गरेको थियो। 15 दिनको समय दिएर विज्ञापन खुलाइएको थियो। पहिलो चरणमा 226 जना कर्मचारी चाहिनेछ। विभागका महानिर्देशक बलराम मिश्रले भन्नुभयो, श्रम ऐनमा नेपाली नभए मात्र विदेशी कर्मचारी लिने भन्ने छ। नेपाली जनशक्ति पाइएला कि भनेर विज्ञापन खुलायौं, तर एकजनाले पनि आवेदन दिएका छैनन्। अब 26 जना प्राविधिक कर्मचारी भारतबाट ल्याउनुको विकल्प नरहेको उहाँको भनाइ छ। पशुपति विकास कोषले गुणस्तरहीन खानेकुरा र सुत्ने ठाउँको व्यवस्थापन नगरेको भन्दै त्यहाँका भण्डारीहरूले विरोध गरेर मन्दिरको ढोका 1 घण्टा ढिला खोल्न थालेका छन्। शिवरात्रिपछि बिहान 4 बजे खोल्नुपर्ने ढोका अहिले 5 बजे मात्रै खोल्न थालिएको पशुपतिनाथका भण्डारी केदारमान भण्डारीले जानकारी दिनुभयो। भण्डारीका अनुसार बागमतीको फोहोर मिसिएको इनारको पानीमा पशुपतिनाथलाई भोग लगाउने खाना बनाइन्छ। पशुपतिनाथलाई हरेक दिन भात, दाल, तरकारी, अचार, हरुवा लगायत भोग लगाउनु पर्ने हुन्छ। पालो बस्ने भण्डारीले पनि पशुपतिनाथलाई भोग लगाएको खाना नै खानुपर्छ र त्यो खाना गुणस्तरहीन रहेको उनी बताउँछन्। भण्डारीका अनुसार पशुपतिमा पकाइने चामल मार्सी वा बासमती हुनुपर्ने लाल मोहरमै उल्लेख भए पनि त्यसो गरेको पाइँदैन। त्यहाँ पकाइने खानामा किरा हुने गरेको र त्यस्ता गुणस्तरहीन खानेकुरा खाँदा स्वास्थ्यमा प्रतिकूल असर पर्ने भण्डारीहरूले बताएका छन्। पशुपतिनाथको आन्तरिक व्यवस्थापनमा पशुपति क्षेत्र विकास कोषले लापरवाही गरेको भन्दै सुधार्न माग राखेर भण्डारीहरू आन्दोलनमा उत्रिएका हुन्। धनुषाका रितेश मण्डल हिजो बिहान 8 बजे कतार जान त्रिभुवन विमानस्थल पुगेका थिए। 7 वर्षदेखि कतारमा काम गर्दै आइरहेका उनी 1 महिने बिदा सकेर फर्कदै थिए। तर उनलाई कतार एयरवेजले चेक इन दिएन। टिकट काउन्टरले हमाद विमानस्थल ट्रान्जिट भएर अन्य मुलुकमा जाने यात्रुको चेक इन गरे पनि कतारमै प्रवेश गर्नेलाई भने होल्ड गरेको थियो। नेपाल स्थित कतार एयरवेजले दोहाबाट चेक इन गर्ने कि नगर्ने भन्दै आदेश पर्खिरहेको थियो। अन्ततः हेडक्वार्टरबाट आदेश आयो, अर्को सूचना जारी नभएसम्म कतारमा प्रवेश गर्ने कुनै यात्रीलाई चेक इन नगर्नु। झण्डै आधा सिट खाली गरेर 11:25 बजे कतार एयरवेज दोहाका लागि उड्यो। मण्डल भने उड्न पाएनन्। मण्डलले खिन्नता व्यक्त गर्दै भने, मेरो कम्पनीसँग सम्पर्क हुन सकेको छैन। तोकिएको दिन ड्युटीमा हाजिर हुन पाइएन भने जागिर क्यान्सिल हुन्छ। अब के हुन्छ थाहा छैन। सायद कम्पनीले परिस्थिति बुझिदेला कि
मेरो कमजोरीले उड्न नपाएको होइन, उनले दुखेसो गरे। कतारको सूचना कार्यालयबाट आइतबार राति मात्र नेपाल सहित 15वटा मुलुकबाट भिजिट अन अराइभल र कामको भिजामा कतार पुग्ने सबै यात्रुलाई अर्को सूचना नभएसम्म कतार प्रवेशमा रोक लगाएको विज्ञप्ति जारी गरिएको थियो। हिजो बिहान 2:10 त्रिभुवन विमानस्थलबाट उडेको विमानले पनि कतार जाने यात्रु बोकेको थियो। त्यसपछि दिउँसो 11:25 बजे र राति 7:45 बजे उडेको कतार एयरवेजले भने कतार प्रवेश गर्ने यात्रु बोक्न पाएनन्। काठमाडौँको जडीबुटी स्थित जागृति एकाडेमीमा अध्ययनरत विद्यार्थीलाई यातना दिने शिक्षिका सीता लक्ष्मी कर्मचारीलाई रिहा गरिदिन अभिभावकहरूले नै दबाव दिन थालेका छन्। महानगरीय प्रहरी वृत्त बानेश्वरको हिरासतमा रहेकी सामाजिक विषयकी शिक्षिका कर्मचारीलाई रिहाई गर्न अभिभावकहरूले दबाव दिएका हुन्। परीक्षामा कम नम्बर ल्याएको भन्दै कर्मचारीले विद्यालयमा कक्षा 6 का 27 र 7 का 9 जना विद्यार्थीलाई बिहिबार ब्लेडले नाडी काट्न चिर्न लगाएकी थिइन्। त्यसको भोलिपल्टै शुक्रबार अभिभावकहरू उजुरी गर्न विद्यालय पुगेका थिए। फागुन 23 गते विद्यार्थीलाई ब्लेडले चिर्न लगाउने शिक्षिका कर्मचारीलाई विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार बर्खास्त गरिएको थियो। शनिबार प्रहरीले कर्मचारीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। शिक्षिकाले घटनामा माफी मागिसकेको भए तापनि एकपटकलाई हामी माफी गरिदिन्छौं भनेर अभिभावकहरूले उजुरी फिर्ता गर्न चाहेको बताउँदै डीएसपी रेग्मीले भने त्यस्ता कसुर गर्नेलाई अनुसन्धान नगरी रिहा गर्ने सम्भावना नरहेकोले अभिभावकहरूसँग अहिले छलफलमा रहेको बताउनु भएको छ। डीएसपी दुर्गाराज रेग्मीले प्रहरी हिरासतमा रहेको शिक्षिकालाई रिहाई गर्न प्रिन्सिपल तथा अभिभावकबाटै दबाव आउन थालेको बताउनु भएको हो। मधेस केन्द्रित 6वटा दल मिलेर गठन भएको राष्ट्रिय जनता पार्टी राजपाले एकीकरणको 3 वर्ष गुजारिसकेको छ। 74 वैशाख 6 मा पार्टी एकीकरण गरिँदा 1 वर्षभित्र एकता महाधिवेशन गरिने जनाइएको थियो। पार्टी विधानमा समेत त्यही व्यवस्था राखियो। 75 वैशाखसम्ममा महाधिवेशन गर्ने निर्णय पनि भयो, तर नेताहरूलाई महाधिवेशन गराउन अझै हतार देखिएको छैन। बरु विधान संशोधन गर्दै महाधिवेशनको समय सार्दै आएका छन्। तोकिएकै अवधिमा महाधिवेशन गर्न नसकेपछि पार्टीको अध्यक्ष मण्डलको विधान संशोधन गरी 2 वर्षभित्र महाधिवेशन गर्ने अर्को निर्णय लिएको थियो, जस अनुसार 75 कार्तिक 28 मा महाधिवेशन गर्ने मिति तोकियो, तर सो मितिमा पनि गरिएन। फेरि 3 वर्षभित्र महाधिवेशन गर्ने भनेर विधान संशोधन गरियो। विधानको व्यवस्था अनुसार आगामी असारभित्र महाधिवेशन गरिसक्नु पर्ने हुन्छ। अझै पनि तयारीको सुरसार भने पटक्कै देखिएको छैन। राजपाका एक नेताले चौथो पटक विधान संशोधन गरेर महाधिवेशनको तिथि सार्नुको विकल्प पार्टीसँग नभएको जानकारी दिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। सामाजिक रूपमा पिछडिएका न्यून आय भएका महिला, जनजाति लगायत विपन्न वर्गमा बैंक तथा वित्तीय संस्थाले 2 खर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। यो लक्षित वर्गको आर्थिक उन्नतिका लागि राष्ट्र बैंकको निर्देशनमा गत पौषसम्म बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा हो। पौषसम्म बैंक तथा वित्तीय संस्थाले विपन्न वर्गमा 2 खर्ब 2 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको राष्ट्र बैंकको तथ्याङ्क छ। मेरो सिटिजन्स बचत खाता आधुनिक प्रविधिको साथ मेरो उन्नति र प्रगतिमा सिटिजन्स बैंकको हात ढुक्क छु म आज वाइ सिटिजन्स बैंकको साथ मेरो सिटिजन्स बचत खाता आधुनिक प्रविधिको साथ 6.5% वार्षिक ब्याज दरका साथ मेरो सिटिजन्स बचत खाता। संसारको जुनसुकै ठाउँबाट अनलाइन खाता सजिलै खोल्न सकिने सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना भाइरसको संक्रमणले विश्व व्यापारको 20% हिस्सा ओगट्ने चीनलाई मात्र नभई अन्य राष्ट्रलाई पनि नराम्ररी प्रभावित पारेको छ। 2 महिनाको अवधिमा कोरोनाको 2009 पछिकै सबैभन्दा शिथिल अर्थतन्त्र हुने वर्षका रूपमा हेर्न थालिएको छ। अर्गनाइजेसन फर इकोनोमिक्स कोअपरेसन एन्ड डेभलपमेन्ट
OECD को प्रारम्भिक विश्लेषण अनुसार कोरोनाका कारण यो वर्ष विश्व अर्थतन्त्रको वृद्धि दर 2.4%मा सीमित हुने प्रक्षेपण भएको छ। भन्सार विभागका अनुसार चीनसँगको सीमावर्ती रसुवागढी र तातोपानी नाका 2 महिना यता बन्द हुँदा 2 अर्ब राजस्व गुमेको छ। नेपालमा श्रम स्वीकृति लिने विदेशी मध्ये 60% चीनिया नागरिक छन्, जसको प्रत्यक्ष प्रभाव यहाँको विकास निर्माणमा परिसकेको छ। कोरोना भाइरसको जोखिमको प्रभाव पूर्वाधार सहित पर्यटन, व्यापार, वैदेशिक लगानी, रोजगारी र रेमिटेन्स लगायतका अर्थतन्त्रका मुख्य सूचकमा परिसकेको अर्थविद केशव आचार्यले बताए। अब यहाँबाट चाइनिज प्राविधिकहरू र श्रमिकहरू फर्के, उनीहरू आउनै सकेनन्, काम ठप्पै रोकियो। एउटा यसले हाम्रो आयोजना सम्पन्न हुने समय पनि बढायो र आयोजना सम्पन्न हुने लागत पनि बढायो। हामीलाई अब यति नै कति करोड बराबर प्रभाव पार्यो भन्ने चाहिँ अब भन्न सकिँदैन, प्रभाव चाहिँ पारिसकेको छ। नेपालमा कोरोनाको सम्भावित जोखिमले पर्यटन क्षेत्र सबैभन्दा बढी थला परेको छ। भाइरसको संक्रमण फैलिएसँगै सन् 2020 भित्र 20 लाख पर्यटक भित्र्याउने महत्त्वकांक्षी योजना सहित घोषणा गरिएको नेपाल भ्रमण वर्ष पनि स्थगित भएको छ। नेपालमा भारत पछि सबैभन्दा बढी पर्यटक चिनिया नै आउने तथ्याङ्क रहेकोमा यस वर्ष त्यसमा भारी गिरावट आइसकेको छ। अध्यागमन विभागका अनुसार गत फेब्रुअरीमा चीनबाट जम्मा 3285 पर्यटक नेपाल घुम्न आएका छन्। पर्यटक आगमन घटेपछि काठमाडौँको ठमेल, पोखरा, चितवनको सौराहा लगायत पर्यटकीय गन्तव्य सुनसान रहेको होटल एसोसिएसन अफ नेपाल हानले जनाएको छ। हानका प्रथम उपाध्यक्ष विनायक शाह, अहिलेको अवस्थामा त मान्छेहरूलाई जमघट गर्न नहुने, अब ट्राभल गर्न नहुने भन्ने जुन रेस्ट्रिक्सन छ नि, त्यसले गर्दाखेरि नेचुरली अब एफेक्ट हुने भइहाल्यो। अन्तर्राष्ट्रिय पर्यटक त आउँदैनन् अनि त्यसले त नेचुरली अब अकुपेन्सी त स्ट्रङ हुने कुरै भएन नि। भूकम्प गएको वर्ष सन् 2015 मा पर्यटक आगमन 32% घटेको थियो। यसपटक त्यो भन्दा पनि नराम्ररी प्रभावित हुने विज्ञहरूको भनाइ छ। पर्यटन उद्योगमा पारेको प्रभावले वैदेशिक मुद्राको परिमाणमा कमी आउने र यसले भुक्तान सन्तुलनमा समेत असर पार्ने अर्थविद रामेश्वर खनाल बताउँछन्। हामीलाई हाम्रो भुक्तानी सन्तुलनमा, हाम्रो विदेशी मुद्राको सञ्चितमा असर पार्ने भनेको पर्यटन उद्योगको विदेशी मुद्रा आर्जन क्षमता घट्ने भएर हो। यो तत्कालै घटिसक्यो। पर्यटन उद्योगले वर्षमा 73-75 अर्ब जतिको विदेशी मुद्रा आर्जन गर्थ्यो। अब त्यसको आधा मात्रै घट्यो भने पनि हामीलाई करिब 30-40 अर्बको क्षति हुन्छ, जसले हाम्रो भुक्तानी सन्तुलनलाई ऋणात्मक बनाउन सक्छ। थलिएको मुलुकको पर्यटन क्षेत्रलाई उकास्न आगामी सन् 2030 लाई पर्यटन दशकका रूपमा अगाडि बढाउने तयारी भइरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता रुद्र सिंह तामाङ, भ्रमण वर्ष 2020 लाई बेस मानेर हामीले यो पर्यटन दशक भनेर 2030 सम्मलाई हामीले एउटा दशक अवधान अगाडि बढाएको छौँ। त्यसलाई अब हामी क्रमशः एउटा नीतिगत रूपमा कसरी अगाडि बढ्ने भन्ने एउटा बाटोमा त्यसमा काम गरिरहेका छौँ। अहिलेको अवस्थामा एउटा रिकभरी प्लान तयार गरेर अगाडि बढ्नुपर्ने दोस्रो छ। प्रमुख श्रम गन्तव्य कतार, युएई, दक्षिण कोरिया, जापान लगायतका देशमा पनि कोरोनाको संक्रमण फैलिएपछि भविष्यमा रेमिटेन्समा असर पार्ने देखिएको छ। भाइरस संक्रमणको प्रभावले 8.5% को सरकारी आर्थिक वृद्धि दरको लक्ष्य प्रभावित हुने राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत बताइसकेको छ। यता अर्थ मन्त्रालयले भने समग्र अर्थतन्त्रमा पार्ने असरबारे अध्ययन गरिरहेको प्रवक्ता उत्तर कुमार खत्रीको दाबी छ। हामी अहिले यो पूर्व तयारी अब हामीले अख्तियार गर्नुपर्ने रणनीतिहरूको सन्दर्भमा चाहिँ यो कोरोनाको प्रभाव कस्तो पर्छ भनेर सम्बन्धित निकाय, सम्बन्धित महाशाखाहरूबाट एउटा तथ्याङ्क कलेक्सन एउटा काम गरिरहेको छौँ। अब यसको रिजल्ट आइसकेको छैन नि त, यो त हामी अध्ययनको क्रममा छौँ। नेपाल दैनिक उपभोगको सामग्रीमा पनि प्रमुख आपूर्तिकर्ता मुलुक भारत र चीनसँग निर्भर छ। चीनसँगको आयात निर्यात ठप्प हुँदा भारत हुँदै आयात हुने सामग्रीमा पनि भारी गिरावट आइसकेको छ। सरकारले अत्यावश्यकीय इन्धन, खाद्य वस्तु र औषधिको पर्याप्त मौजदात रहेको बताए पनि व्यापारीहरूले कृत्रिम अभाव सिर्जना गरेर कालोबजारी गरिरहेका छन्। यस्तो अनुगमन गर्ने सरकारी निकायको भने उपस्थिति देखिएको छैन। थुप्रै आर्थिक अनियमितता बीच कोरोनाको संक्रमणले विकास र समृद्धिको मुलुकको यात्रामा ठेस लागेको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। Time check. It's 7 a.m. अब अन्तर्राष्ट्रिय प्रसंग तालिबानसँगको सम्झौता कार्यान्वयन गर्दै अमेरिकाले अफगानिस्तानमा रहेका आफ्ना सेनालाई फिर्ता लैजान सुरु गरेको छ। तालिबानसँग गत फेब्रुअरी 29 भएको ऐतिहासिक सम्झौता अनुसार नै अमेरिकाले आफ्ना सेना फिर्ता लैजान सुरु गरेको बीबीसीले उल्लेख गरेको छ। यो सँगै अफगानिस्तान शान्तितर्फ उन्मुख भएको विश्लेषण गरिएको छ। नोकरी
प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लेस्टर सिटीले शानदार जित हात पारेको छ। 29औं चरणको खेलमा एस्टन भिल्लालाई 4-0 ले हराउँदै लेस्टरले महत्त्वपूर्ण अङ्क हात पारेको हो। लेस्टरको यो जितले दोस्रो स्थानको म्यान्चेस्टर सिटीलाई केही दबाव बढाएको छ। लेस्टरलाई फराकिलो जित दिलाउन हार्वे बार्नेस र जेमी भर्डीले 2-2 गोल गरेका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम सफा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 12.1 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त भरे साँझ 6:09 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।